हामी चाहिँ काडाखानी बाहुन गाउँदेखि जुग्जा खोलातिर झर्दैछौँ। यो चलाउने बाहुन गाउँको चलाउने बाहुन गाउँदेखि प्युठान जोड्ने सडकमा छौँ हामी। काडाखानी बाहुन गाउँ खण्डमा छौँ र ड्राइभिङ भन्नुहुन्छ पिसाम जान। त्यहाँ ठुलो पहिरो गएको छ, त्यो पहिरोले गर्दा हाम्रो बाटो एकदमै फिनिस भएको छ। तर हामीले यो साँगुरो बाटोबाट हामीले बाइक तार्ने कोसिस गर्नेछौँ। हिजो पनि सायद बदलेको हामीले निकै मुस्किल छ। एउटा गाईगोरु हिँड्ने बाटो भन्यो भने सानो छ। त्यहाँबाट घुमाएर भयो बिस्तारै बिस्तारै